हेलो दर्शकबिन नमस्ते। म सागर थापा, घर मेरो धादिङ, हाल युएबाट। म चाहिँ के भन्न आउँदैछु भने अहिले जति पनि आन्दोलन भएको छ नि, यो आन्दोलन भनेको देशप्रतिको आन्दोलन होइन, यो एउटा पार्टीप्रतिको सरकारमा राम्रो नीति राम्रो नियम कानुन लिएर आऊँ भन्ने आन्दोलन। सरकार बनाऊ, देश बनाऊ होइन, देश बचाऊ भन्ने अभियान होइन क्या यिनीहरूको। भ्रष्टाचारी लुकाऊ, भ्रष्टाचारीलाई बचाऊ, सोझा साझा जनतालाई लुटाऊ भन्ने धारणाको आन्दोलन हो यो। बलात्कारी भएका ती कलिला बहिनीहरूका भावनासँग खेल्ने आन्दोलन हो यो। त्यसैले पुलिस प्रशासनलाई पनि यही आह्वान गर्न चाहन्छु, यिनीहरूलाई यति हान्नुस् ताकि फेरि भोलि यिनीहरू आन्दोलन गर्छु भनेर सडकमा आउन नसकोस्, आउने हिक्मत पनि नहोस्, त्यति चाहिँ हान्नुस्। र जोसुकै पनि जुनसुकै व्यक्तिलाई पनि मुद्दा चलेको छ होइन, पक्राउपुर्जी छ भने पक्राउ गर्न पाइन्छ, नियम कानुनमै छ, पाइन्छ, पक्राउ हुनु पनि पर्छ। दोषी हो भने कारबाही पनि हुनुपर्छ। कता कता सुनेको छु फेरि पनि जेनजी आन्दोलन हुने रे। पहिला सरकारको विरुद्धमा थियो भने अहिले सरकारको पक्षबाट आन्दोलन गर्ने रे भन्ने हल्ला त सुनेको छु, तर यो हो कि होइन यथार्थ त मलाई पनि थाहा छैन। तर म यति कुरा आह्वान गर्न चाहन्छु, प्लिज तपाईहरू आन्दोलनमा नउत्रिनु होला। हाम्रा जेनजी साथीहरू, तपाईहरू फेरि आन्दोलनमा उत्रिनु भयो भने दुई बीच झडप हुन्छ। अहिलेको आन्दोलनकारी र तपाईहरू बीच झडप हुँदाखेरि धेरै नोक्सान हुन्छ देशलाई। नोक्सान एक्चुअली नोक्सान त भइसक्यो, अब त्यो उत्रिनलाई धेरै गाह्रो हुन्छ। र फेरि पनि आन्दोलन गरेर झडप हुँदा क्षति हुन पनि सक्छ। त्यो क्षति हुनबाट बचाउ सबैलाई आशा त छ केही हुन्छ केही गर्छ भन्ने। त्यही भएर हजुरहरू घरमै बसेर आफ्ना आमा बुवा दाजुभाइहरूलाई आन्दोलनमा जानबाट रोक्नु होला। त्यही हो, सबै आन्दोलनभन्दा सबभन्दा ठुलो भूमिका तपाईँहरूलाई आन्दोलनबाट भन्दा सबभन्दा ठुलो भूमिका भनेको घरबाटै गर्न सक्नुहुन्छ। आफ्नो घरबाट आमा बुवाहरू, कोही दाजुहरू दिदीहरू होइन, कोही आन्दोलनमा जाँदै हुनुहुन्छ भने उहाँहरूलाई रोक्नुहोस्, आन्दोलनमा जानबाट रोक्नुहोस्। सबभन्दा ठुलो भूमिका हजुरको त्यही नै हुनेछ। अब अहिले युवा सरकार बनेको छ, पक्कै पनि केही गर्नुहुन्छ भन्ने आशा छ। कस्तो लाग्यो मेरो भिडियो प्लिज प्रतिक्रिया दिनु होला। र राम्रो लागेछ भने सक्दो सेयर गरेर हाम्रा जेनजी साथीहरू, प्रत्येक जेनजी साथीहरूको माझ पुर्याइदिनु होला मेरो भिडियो। हस्त धन्यवाद। जय नेपाल।